Now using d LMS formula के भन्छ भने डीएलएम्बर्ट्सले टर्क इक्वल्स टु जे थीटा ई टी डबल डॉट प्लस बी थीटा ई डॉट प्लस के ई थीटा सरी डॉट हुँदैन थीटा ई टी सो अब यसको हामी ल्याप्लेस गरौँ यहाँ ल्याप्लेस गर्दा नि हुन्छ और एक स्टेप अझै हामी के गरौँ भनेदेखि यसलाई सल्भ गरेर हेरौँ सल्भ कसरी गरौँ भनेदेखि सबको भ्यालु राख्दिउँ टीटी को भ्यालु हाम्रो कति आयो 3t आएको छ सिमिलरली हाम्रो जे को भ्यालु कति आएको छ 1 आएको छ थीटा डबल डट थीटा ई टी को भ्यालु हेरौँ सुरुमा कति छ 0.2 अब कन्स्ट्यान्ट को त डेरिभेटिभ हुने कुरा भएन भनेपछि 0.2 बाहिर आयो अर्को हाम्रो के छ थीटा एल छ थीटा एल टी भनेपछि कतिपल्ट डेरिभेटिभ दुईपल्ट डेरिभेटिभ प्लस बी को भ्यालु हाम्रो कति आइरहेछ बी यानी कि ड्याम्पर को भ्यालु सरी यहाँ ड्याम्पर छ मैले यहाँ डी लेखेको थिएँ यसलाई बी नै मानिदिउँ अहिले बी को भ्यालु कति आइरहेछ 3 अनि 0.2 थीटा एल टी डट प्लस केई को भ्यालु हाम्रो कति आइरहेछ 3 एन्ड इन्टु 0.2 थीटा एल टी ठीक छ अब यहाँबाट हामी के गर्न सक्छौं भनेदेखि ल्याप्लेस गर्दिउँ ल्याप्लेस ट्रान्सफर्म कति हुन्छ भनेदेखि अगाडि 3 को 3 यो के भइहाल्छ टीएस अब 0.2 इन्टु 1 भन्दाखेरि 0.2 थीटा डबल छ डट छ भने एस स्क्वायर थीटा एल एस प्लस 3 इन्टु 0.2 भनेको 0.6 यो एस थीटा एल एस प्लस 3 इन्टु 0.6 थीटा एल एस अब हामी यहाँबाट थीटा एल एस कमन लिन सक्छौं भनेपछि 3 टीएस इज इक्वल्स टु 0.2 एस स्क्वायर प्लस 0.6 एस प्लस 0.6 इन्टु थीटा एल एस हो अब थीटा एल एस बाई टीएस को भ्यालु कति हुन्छ भनेदेखि यो भ्यालु हाम्रो 3 बाई 0.2 एस स्क्वायर प्लस 0.6 एस प्लस 0.6 यो हाम्रो रिक्वायर्ड ट्रान्सफर फंक्शन ठीक छ यही हो हाम्रो होल प्रोसेस यसको हैन